भारत चीन सीमा विवाद, लद्दाखमा फेरि बढ्यो तनाव। भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। चिनिया पक्षले उत्तेजक सैन्य गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्ने प्रयास गरेको तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दावी भारतले गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा उभिएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध भएको पनि उल्लेख गरेको छ। चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सेनाबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरूबीच गलवान उपत्यकामा भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक नै गरेन। दुवै पक्षले एकअर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 गते राति प्याङ्ग्योङ सो लेकमा दक्षिणी किनारमा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुहाएको दिल्लीको दावी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएन। अहिले पूर्वी लद्दाखमा ठूलो संख्यामा चिनिया सैनिकहरू भएको बताइन्छ। भारतीय पक्षले आफू शान्ति वार्ताका लागि प्रतिबद्ध भएको तर भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको रूपमा बुझेका छन्। भारत र चीनबीच 3500 किलोमिटर लामो सीमा छ। उनीहरूबीच सीमाबारे पनि विवाद रहेको छ। सीमा सम्बन्धी विवादकै कारण 1962 भारत चीन युद्ध समेत भयो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरणमा वार्ताहरू भए तर तनाव अझै बाँकी नै छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ तर तीमध्ये दुवै पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौतिक पूर्वाधार बनाउने निर्णय गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूले धारणा राख्छन्। गत साता भारतका विदेश मन्त्री एस जयशंकरले चीनसँगको वास्तविक नियन्त्रण रेखामा 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताउँछन्। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हताहत भएको भन्दै उनले सीमामा दुवै देशका सैनिकहरू परिचालित हुनु अप्रत्याशित भएको टिप्पणी गरेका थिए। विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ। अहिले पनि हामी त्यही प्रयास गर्दैछौँ, उनले भनाइ राखे। यसअघि भारतका सेना प्रमुख बिपिन रावतले पनि दुई देशबीच वार्ता भइरहेको र त्यसबाट विवाद समाधान नभए सैन्य विकल्प भएको बताएका थिए। भारतले चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताउँदै आएका छन्। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिनिया सेना फर्किए स्थिति सामान्य हुन सक्ने बताएका थिए। गत 15 जुनमा गलवान उपत्यकामा भारतीय र चिनिया सैनिकबीच हिंसात्मक झडप नै भयो। त्यसपछि भारतीय नौसेनाले दक्षिण चीन सागरमा युद्ध जहाजहरू परिचालन गरेका थिए। जब दुवै पक्षको कूटनीतिक तहमा वार्ता सुरु भयो चीनले भारतको कदमप्रति आफू रुष्ट भएको बताएको थियो। वास्तवमा 2009 देखि अहिलेसम्म चीनले त्यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति निरन्तर बढाएको भारतले आरोप लाउने गरेको छ। तर त्यही भने भारतको सैन्य उपस्थितिको भने चीनले विरोध गर्दै आएको थियो। गलवानको भिडन्तपछि भारतीय नौसेनाले आफ्नो युद्धपोतहरू दक्षिण चीन सागरमा पठाएको थियो। यद्यपि पिपल्स लिबरेसन आर्मीले यस सम्बन्धमा विरोध प्रदर्शन गरेको थियो। चीनले जहिले पनि यस क्षेत्रमा आफ्नो दावी गर्दै आएको भारतीय पक्षले आरोप लगाएको छ।
भारत चीन सीमा विवाद, लद्दाखमा फेरि बढ्यो तनाव। भारतले चिनिया सैनिकले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। चिनिया पक्षले उत्तेजक सैन्य गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्ने प्रयास गरेको तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दावी भारतले गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा उभिएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध भएको पनि उल्लेख गरेको छ। चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सेनाबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरूबीच गलवान उपत्यकामा भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक नै गरेन। दुवै पक्षले एकअर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 गते राति प्याङ्ग्योङ सो लेकमा दक्षिणी किनारमा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुहाएको दिल्लीको दावी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएन। अहिले पूर्वी लद्दाखमा ठूलो संख्यामा चिनिया सैनिकहरू भएको बताइन्छ। भारतीय पक्षले आफू शान्ति वार्ताका लागि प्रतिबद्ध भएको तर भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको रूपमा बुझेका छन्। भारत र चीनबीच 3500 किलोमिटर लामो सीमा छ। उनीहरूबीच सीमाबारे पनि विवाद रहेको छ। सीमा सम्बन्धी विवादकै कारण 1962 मा भारत चीन युद्ध समेत भयो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरणमा वार्ताहरू भए तर तनाव अझै बाँकी नै छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ तर तीमध्ये दुवै पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौतिक पूर्वाधार बनाउने निर्णय गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूले धारणा राख्छन्। गत साता भारतका विदेश मन्त्री एस जयशंकरले चीनसँगको वास्तविक नियन्त्रण रेखामा 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताउँछन्। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हताहत भएको भन्दै उनले सीमामा दुवै देशका सैनिकहरू परिचालित हुनु अप्रत्याशित भएको टिप्पणी गरेका थिए। विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ। अहिले पनि हामी त्यही प्रयास गर्दैछौँ, उनले भनाइ राखे। यसअघि भारतका सेना प्रमुख बिपिन रावतले पनि दुई देशबीच वार्ता भइरहेको र त्यसबाट विवाद समाधान नभए सैन्य विकल्प भएको बताएका थिए। भारतले चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताउँदै आएका छन्। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिनिया सेना फर्किए स्थिति सामान्य हुन सक्ने बताएका थिए। गत 15 जुनमा गलवान उपत्यकामा भारतीय र चिनिया सैनिकबीच हिंसात्मक झडप नै भयो। त्यसपछि भारतीय नौसेनाले दक्षिण चीन सागरमा युद्ध जहाजहरू परिचालन गरेका थिए। जब दुवै पक्षको कूटनीतिक तहमा वार्ता सुरु भयो चीनले भारतको कदमप्रति आफू रुष्ट भएको बताएको थियो। वास्तवमा 2009 देखि अहिलेसम्म चीनले त्यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति निरन्तर बढाएको भारतले आरोप लाउने गरेको छ। तर त्यही भने भारतको सैन्य उपस्थितिको भने चीनले विरोध गर्दै आएको थियो। गलवानको भिडन्तपछि भारतीय नौसेनाले आफ्नो युद्धपोतहरू दक्षिण चीन सागरमा पठाएको थियो। यद्यपि पिपल्स लिबरेसन आर्मीले यस सम्बन्धमा विरोध प्रदर्शन गरेको थियो। चीनले जहिले पनि यस क्षेत्रमा आफ्नो दावी गर्दै आएको भारतीय पक्षले आरोप लगाएको छ।